स्वतंत्रता नहीं प्रजातांत्रिक समाजवाद हो। हाम्रो पार्टी को आइडियोलॉजी प्रजातांत्रिक समाजवाद हो रहा। हामीले संविधान या पार्टी खोल्न भन्दा अगाडि नै हामीले यसलाई अगाडि ल्याएको कुरा हो। र प्रजातान्त्रिक समाजवादले के भन्छ भन्दाखेरि चाहिँ एकजना व्यक्तिलाई होइन, हामी सबैलाई साथमा लिएर हामी चल्नुपर्छ भन्ने धारणा लिएर आएको सरकार हो। जस्तो प्रकारले पहिलाको सरकारमा के थियो भन्दाखेरि पूर्व सरकारमा कि कुनै गाउँमा 50 घर छ भनेदेखि कुनै गाउँमा 50 घर छ पशु 50 घर बसोबास गर्छ भनेदेखि पूर्व सरकारले चाहिँ एउटा घरमा गाई दिएर एउटा घरमा गाई दिन्थ्यो। जो चाहिँ अलिक बाटा थियो जसले बोल्न सक्थ्यो उसलाई गाई दिन्थ्यो अनि भनिन्थ्यो कि यो गाईको दुध चाहिँ तिमीले सबै गाउँमा बाँडायो भन्थ्यो। गाई पाल्नु तिमी तिम्रोमा हामी गाई दिँदैछौ अनि यो गाई दिएर यो सबै डायरीबाट तिमीले सबै गाउँको 50 घरहरूलाई पनि बाँडा तिमीसँग सबै बाँडा भनेर भन्थ्यो। त्यसो हुँदाखेरि जसकोमा गाई पायो जसले गाई पाल्यो उसले गाईको दुध दिनु नदिनु उसको हातमा छ नि। उसले नदिँदा भयो कसैलाई नदिँदा भयो जे गर्दा भयो उसले आफ्नो छुट्याएर गर्दा पनि हुन्छ। तर हाम्रो सरकारको सिद्धान्त आइडियोलोजी भनेको यदि 50 घर छ कुनै पनि गाउँमा 50 घर छ भनेदेखि हामी 50 घरलाई गाई दिन्छौँ अनि लु तपाईँहरू पाल। हामी यो सिद्धान्तमा चल्ने हो, बराबरीको हिसाबमा चल्ने हो। त्यसैले गर्दाखेरि आज हाम्रो समक्षमा सिक्किमका माननीय राज्यपाल महोदय हुनुहुन्छ। आज हाम्रो समक्षमा उहाँले आफ्नो बहुमूल्य समय दिनुभएको छ र उहाँले जहिले पनि सिक्किम सरकार सँगसँगै सिक्किमे जनतालाई जहिले पनि प्रोत्साहन गर्नुहुन्छ उहाँले। र जब पनि उहाँसँग मेरो भेटघाट हुन्छ, जब जय सरकारी भेटघाट हुन्छ, जब उहाँसँग म भेट्छु त्यति बेला उहाँले जहिले पनि कृषकहरूको लागि उहाँले बोल्नुहुन्छ। जहिले पनि उहाँले कृषकको लागि कसरी प्रगति गर्ने अनि राज्य सरकारलाई उहाँले निर्देशन दिनुहुन्छ कि कृषकलाई बढाउनु भनेको हाम्रो देशले बढाउनु। जय किसान जय जवान भनिन्छ। हामीले किसानलाई प्राथमिकता दिउँ र किसानको लागि काम गर्नुपर्छ भनेर उहाँले जहिले पनि सरकारलाई उहाँले तपाईँको एकदमै उहाँले गाइड गर्नुहुन्छ, उहाँले हामीलाई सुझाव दिनुहुन्छ। त्यही प्रकारले वर्तमान सरकारले पनि हामीले विशेष गरेर कृषकहरूलाई फाइदा हुने कुरामा हामी बेसी जोड दिँदैछौँ जान्छ। अनि व्यक्तिगत काम चाहिँ कसो हुन्छ भन्नुहोस् त, आज तपाईँहरू विशेष गरेर गाउँको विभिन्न सहकारी समितिबाट तपाईँहरू उपस्थित हुनुहुन्छ। व्यक्तिगत कुरा त्यसै व्यक्तिको हुन्छ जो चाहिँ बाटो छ। व्यक्तिगत काम व्यक्तिगत फाइदा सबैभन्दा बेसी कसले लिन्छ भन्नुहोस् त सरकारबाट, जो चाहिँ बाटो छ, जसको पहुँच छ, जो ठुला बडा छ उसले नै लिन्छ। त्यो मैले पनि अनुभव गरेको। ठुलो ठुलो है तपाईँको उच्च पदमा आसीन धेरैजना अफिसरहरूको प्रायः जस्तो फाइल आइहाल्छ मेरोमा सुनेछु। उहाँहरूको जस्तो पनि तपाईँको है त्यहाँ क्राइटेरिया भेटोस् नभेटोस् तर फाइल बनेर आइहाल्छ, हाउएभर भनेर आइहाल्छ। तर बस्तीकोसँग त्यो क्राइटेरिया लगाएछ यस्तो कारणले गर्दा यो हुँदैन भने बस्तीको अड्किहाल्छ। तर यदि तपाईँहरूलाई व्यक्तिगत रूपले नसोचेर यदि कोअपरेटिभ रूपले सोच्नुभयो भने है तपाईँहरू सामूहिक रूपले सोचेर तपाईँहरू अगाडि आउनुभयो भने जस्तो काम नहुने काम पनि हुनसक्छ। त्यसले गर्दाखेरि जो चाहिँ सहकार भारतीको इच्छा पनि यही छ कि सहकारी समितिलाई कसरी बढावा दिने, सहकारी समितिलाई कसरी विकसित गर्ने भन्ने कुरामा जुन उहाँले जोड दिँदैछ यो कुरामा हामी अगाडि बढेर जानुपर्छ। यहीभन्दा अगाडि हामीहरू व्यक्तिगत तौरले मात्र हामी सोच्ने गर्छौँ, म मेरो भन्ने मात्रै सोच्ने गर्छौँ। तर अब हामी सबैजनाले अब हामी अनि हाम्रो भन्ने कुरा सिक्नुपर्छ। अनि आज तपाईँहरूले विभिन्न देशहरूलाई निहालेर हेर्नुहोस्, हाम्रै देशमा पनि विभिन्न राज्यमा हेर्नुहोस्। विशेष गरेर आज तरक्की गरेको छ भनेदेखि सहकारी समितिहरूले तरक्की गरेको छ, एनजिओसहरूले तरक्की गरेको छ अनि कोअपरेटिभ सोसाइटिसहरूले पनि तरक्की गरेको छ। त्यसो हुँदाखेरि के हुन्छ भन्दाखेरि कुनै पनि व्यक्तिगत तौरले यदि सोच्नु हो भनेदेखि जो हुने खाने व्यक्ति छ, जो अलिकति सरकारसँग उहाँको पहुँच छ अनि अलिकति बाटो छ, जसले बोल्न सक्छ, जसले अगाडि बढेर केही भन्न सक्छ, उनीहरूको मात्रै प्रगति हुन्छ, आफू अगाडि बढ्न सक्छ। त्यसो हुँदा जो व्यक्ति अलिक धनी छ त्यो धनी नै भएर जान्छ अनि जो व्यक्ति अलिकति बाटो छ अगाडि नै पुग्छ, किनभने उहाँहरूको सरकारसँग पहुँच पनि छ, रिलेसन पनि हुन्छ राम्रो, उहाँहरूको तालमेल पनि हुन्छ। त्यसो हुँदा उहाँहरूको जहिले पनि कुराहरू अगाडि बढ्छन्।
तर जो चाहिँ गर्न चाहन्छ तर अगाडि बढ्न सक्दैन, उहाँले भन्न सक्दैन, सरकारसँग पुग्न सक्दैन, अनि उहाँहरुको त्यस्तो खालको कुनै प्रकारको सम्बन्ध छैन भने देखि उहाँहरु जहाँको तहै हुन्छ। तर यदि सहकारी समितिको तर्फबाट, यदि कोअपरेटिव युनियनको तर्फबाट या कोअपरेटिव सोसाइटीको तर्फबाट यानी सेल्फ हेल्प ग्रुपको तर्फबाट या एनजीओसको तर्फबाट अगाडि बढे भने देखि एउटा कुरा हो, सरकार जस्तो अगाडि बढ्न सक्छ। यो वर्तमान स्थिति यो महत्वपूर्ण कार्यक्रम नै हो, तर पनि हामी सिक्किमेको लागि पनि यो अति नै महत्वपूर्ण कार्यक्रम हो। विशेष गरेर सहकार भारती सिक्किम इकाइले जुन प्रकारले सिकोनको संयुक्त तत्वावधानमा उहाँले आयोजना गर्यो, यो कार्यक्रमले यहाँ उपस्थित जति पनि सहकारी समितिका सदस्यवर्गले धेरै कुराहरू तपाईँले सिकेर जानुपर्नेछ। एक्टिव प्राइमरी मिल्क सोसाइटीज की संख्या ये 1,40,000 है, 1,40,000 मिल्क प्राइमरी सोसाइटीज, और जो डिस्ट्रिक्ट यूनियंस हैं अनफॉर्चुनेटली उनकी संख्या जितनी बढ़नी चाहिए वो अपने देश में कम है, इट इज़ अबाउट 220 डिस्ट्रिक्ट यूनियंस। देखे विभिन्न जो बड़ा एक ऑल इंडिया कार्यक्रम हुआ था उसमें भी मैं सम्मिलित हुआ था, और आज मैं जब फिर पढ़ रहा हूँ तो ध्यान में आता है कि सिक्किम ने काफ़ी प्रगति कोऑपरेटिव सेक्टर में की है, कर रहे हैं, और मैं मानता हूँ कि जिस पद्धति से सिक्किम का एग्रीकल्चरल प्रोड्यूस बढ़ा है, एग्रो फॉरेस्ट्री में जिस पद्धति से काम बहुत अच्छा चल रहा है, और जिस पद्धति से यहाँ के लोगों को इनकम अर्निंग अपॉर्चुनिटीज़ देने के लिए निरंतर यहाँ की सरकार काम कर रही है, उसी दृष्टि से सब उपस्थित प्रमुख जो यहाँ सरकार चलाने वाले मंत्री जी हैं, सेक्रेटरी, आईएएस ऑफिसर्स हैं, उनके बारे में मैं कुछ आपके सामने विचार के लिए विषय रखता हूँ। छोटो अवधि में धेरे एक्शन कोऑपरेटिव सेक्टर भागो हामीले पाएका छौं, र यो जुन एक्शन भएको छ त्यो एक्शन माध्यमबाट रियल रूरल इकोनोमी में बुस्ट अप भएको छ, यो कुरा पनि म आज यहाँ सभा में जानकारी राख्न चाहन्छु। र 2020 को आंकड़ा अनुसार सिक्किम में 5 एपेक्स अर्गनाइजेशन 177 एमपीसीएस पैक्स, कंज्यूमर कोअपरेटिव सोसाइटी 62 मिल्क प्रोड्यूसर कोअपरेटिव सोसाइटी 378 नंबर, सर्भिस कोअपरेटिव सोसाइटी 212 नंबर, मार्केटिंग कोअपरेटिव सोसाइटी 120, लाइफ स्टक कोअपरेटिव सोसाइटी 62, इंडस्ट्रियल कोअपरेटिव सोसाइटी 18, वेबर्स कोअपरेटिव सोसाइटी 10, कंस्ट्रक्शन कोअपरेटिव सोसाइटी 17, जीपी लेवल लेबर कोअपरेटिव सोसाइटी 3,055, प्राइमरी कोअपरेटिव बैंक अर्बन बैंक में एउटा, र एसएनजी सिक्किम को प्रत्येक वार्ड में छ, र प्रत्येक जीपी में फेडरेशन छ, र सिक्किम में 18 एफपीओहरु हुन्छन् भने कुल मिलाएर 4,000 भन्दा ज्यादा कोअपरेटिव सोसाइटीहरु सिक्किममा छन्, र यो कोअपरेटिव सोसाइटीहरुको माध्यमबाट धेरै प्रगति हुँदैछ। हामीले धेरै इक्विटेबल डिस्ट्रिब्युसन अफ जुन वेल्थ को प्रिन्सिपल छ यो कोअपरेटिव सोसाइटी द्वारा सिक्किमलाई आत्मनिर्भर बनाउने प्रयास चलिरहेछ, यो म जानकारी सभामा